नमस्ते, स्वागत छ सम्पूर्ण विद्यार्थी साथीहरूलाई हाम्रो यस सेक्रेड एजुकेसन युट्युब च्यानलमा। म तपाईलाई आजको यस भिडियोमा चाहिँ हाम्रो एमबीएस 4th सेममा रहेको हाम्रो सब्जेक्ट कर्पोरेट फाइनान्स सब्जेक्ट अन्तर्गत च्याप्टर नम्बर 4 लिज फाइनान्सिङको पनि पार्ट 5 को भिडियो बनाउँदै छु। यो भन्दा अगाडि मैले 4 वटा भिडियो लगाइसकेको छु। सकेसम्म हाम्रो यो लास्ट क्लास हुनेछ यो च्याप्टरको, अथवा हामीले एउटा आईआरआर मेथडबाट एउटा केस गर्न चाहिँ बाँकी चाहिँ भयो भने हामी त्यो अर्को पार्टमा ल्याउने छौं। ओके, हामी एक्जाम ओरिएन्टेड क्लास गरेर आएको छौं। भिडियो पार्ट 1 देखि नै हेर्नु होला। र अहिले मैले तपाईलाई अस्मिता पब्लिकेसनको चाहिँ बुकको चाहिँ 4.13 मा पुगेको छु। ओके, हामीले अगाडि बुझाउने तरिका सबै हरेक सिकाइसकेको छौं। अब यहाँ चाहिँ म तपाईलाई यो हिसाब हामी कसरी गर्छौं भन्ने कुरा म सोच्छु। हिसाब मैले अलरेडी गरिसकेको छु, किनभने अगाडि सबै बोर्डमा गर्दा तपाईको अलिकति समय धेरै खाने भयो के। समय धेरै खाने भयो तपाईलाई पनि त्यो टाइम वेस्ट हुन्छ हैन। समय सेभ गर्दै म तपाईलाई टक्क क्वेशन अनुसार बुझाइदिन्छु ल। बुकको प्रब्लम नम्बर 4.13 क्वेशन हेर्नुस्, यही हो अस्मिता पब्लिकेसनबाट। द नेपाल ट्रान्सपोर्टेसन कम्पनी एनटीसी हैज डिसाइडेड टु एक्वायर अ न्यू कम्प्युटर। नेपाल ट्रान्सपोर्टेसन कम्पनी एनटीसी ले चाहिँ नयाँ कम्प्युटर चाहिँ किन्ने डिसाइड गर्यो अरे। One alternative is to lease the company on 4-year contract for the lease payment of ₹10,000 per year। र तपाईलाई अर्को यसको अल्टरनेटिभ विकल्पको रूपमा चाहिँ लिजमा दिने हो अरे। लिज प्रत्येक वर्ष ₹10,000 लिज को पैसा तिरेर ऋण तिरेर चाहिँ तपाईले लिजमा लिने भयो अरे। विथ पेमेन्ट टु बी मेड एट द बिगिनिङ अफ इच इयर। र यो लिज चाहिँ प्रत्येक वर्षको सुरुमा तिर्छ अरे। आज भन्दा अगाडि हामीले जति हिसाब गर्यौं यो लिजको पैसा चाहिँ प्रत्येक वर्षको अन्तिममा तिर्ने गर्यौं। यो चाहिँ आज लिजको पैसा चाहिँ प्रत्येक वर्षको सुरुमा तिर्छ भन्दै छ। गिवन टिप दिइहाल्ने तपाईले 4.13 को गिवन मैले तपाईलाई गिवन टिप्ने सिकाएको छु। एकापट्टि पर्चेजिङ अर्कापट्टि लिजिङ। लिजिङमा लिज रेन्ट भनेको 10,000 प्रत्येक वर्षको बिगिनिङमा तिर्ने र नम्बर अफ टाइम है, नम्बर अफ इयर टाइम चाहिँ हामीलाई 4 इयर्स छ है। लिजको टाइम चाहिँ 4 इयर्स को लागि छ लिज। ओके, त्यति भइसकेपछि अब हामीलाई के देख्छ अरु विथ द पेमेन्ट एट द बिगिनिङ अफ द इच इयर भइहाल्यो। द लिज वुड इन्क्लुड मेन्टेनेन्स। लिजमा चाहिँ मेन्टेनेन्स कस्ट इन्क्लुड छ अरे। अल्टरनेटिभली एनटीसी कुड परचेज द कम्प्युटर आउटराइज्ड फर ₹40,000। र अल्टरनेटिभ यसको लिजको विकल्पमा चाहिँ परचेज किन्छ अरे, परचेज गर्छ अरे, कम्प्युटर परचेज गर्छ अरे 40,000 मा। फेरि परचेजिङमा चाहिँ परचेजिङको कस्ट प्राइस नै लोन प्राइस हुन्छ। लोन फाइनान्सिङ गर्ने हामीले कस्ट प्राइस चाहिँ लोनबाट लिन्छौँ भनेका छौँ। किन्ने एसएस किन्दा लागेको चाहिँ लोनबाट लिन्छौँ भनेर हामीले अलरेडी पढेको छौँ। यसको कस्ट प्राइस अथवा लोन प्राइस चाहिँ 40,000 हुन्छ। फाइनान्सिङ द परचेज बाई द ब्याङ्क लोन फर द नेट परचेज प्राइस एन्ड एमोर्टाइजिङ द लोन 4 इयर्स पिरियड एट एन इन्ट्रेस्ट रेट अफ 10%। र 4 वर्षको लागि यो लोन लियो अरे र इन्ट्रेस्ट रेट चाहिँ 10% छ अरे पर इयर। इन्ट्रेस्ट रेट 10% छ अरे। इन्ट्रेस्ट रेटलाई हामी केडी भन्छौँ। केडी भनेको 10% छ, 10% छ अरे हामीलाई केडी भनेको इन्ट्रेस्ट रेट चाहिँ। ओके, त्यसपछि हामीलाई के दिएको छ अन्डर द बोरो टु परचेज अरेन्जमेन्ट एनटीसी वुड ह्याभ टु मेन्टेन द कम्प्युटर एट अ कस्ट अफ ₹1,000 पर इयर पेबल एट द इन्ड। झरी मेन्टेन गर्दा लाग्ने कम्प्युटरलाई मेन्टेन गर्दा लाग्ने कस्ट भनेको मेन्टेनेन्स कस्ट चाहिँ प्रत्येक वर्षको 1,000 छ अरे। मेन्टेनेन्स कस्ट चाहिँ प्रत्येक वर्षको 1,000 छ अरे। ल, मेन्टेनेन्स कस्ट चाहिँ 1,000 पर एनम प्रत्येक वर्षको 1,000 छ मेन्टेनेन्स कस्ट। ओके, त्यसपछि हामीले के देख्छ मेन्टेनेन्स कस्ट चाहिँ प्रत्येक वर्षको अन्तिममा तिर्छ अरे है। जस्तै लिजको पैसा चाहिँ प्रत्येक वर्षको सुरुमा तिर्छ, अरु अन्तिममै तिर्छ। द कम्प्युटर फल्स इन्टु द म्याकर्स 3 इयर्स क्लास। यसको डिप्रिसिएसन चाहिँ म्याकर्स मेथडबाट छ अरे 3 इयर्स क्लासको है। डिप्रिसिएसन मेथड भनेको म्याकर्स मेथडबाट 3 इयर्स क्लासको डिप्रिसिएसन मेथड। ओके, त्यसपछि इट ह्याज रेसिडुअल भ्यालु। रेसिडुअल भ्यालु भनेको स्क्रैप भ्यालु। इट ह्याज स्क्रैप भ्यालु अफ 10,000 विच इज द एक्सपेक्टेड मार्केटेड भ्यालु आफ्टर 4 इयर्स। र यसको रेसिडुअल भ्यालु भनेको स्क्रैप भ्यालु चाहिँ 10,000 छ अरे, जुन चाहिँ 4 वर्ष पछाडिको एक्सपेक्टेड मार्केट भ्यालु अरे। मार्केट भ्यालु भन्ने बित्तिकै क्याश सेल बेस भ्यालु हो, यो क्याश सेल बेस भ्यालु हो। ओके, सीएसबी हो। ल, रेसिडुअल भ्यालु भनेको मार्केट भ्यालु भनौँ भने त्यो सीएसबी हो, क्याश सेल बेस भ्यालु 10,000 हो। ओके, त्यसपछि हामीलाई अर्को के दिएको छ 10,000 विच इज द एक्सपेक्टेड भइहाल्यो। when the NTC plan to replace the computer irrespective whether it lease or buy, NTC has
मार्जिनल ट्याक्स रेट 40%, मार्जिनल ट्याक्स रेट 40% छ अरे। र अब हामीले लिजबाट लिने कि बाई गर्ने भन्ने क्वेसन हुँदैछ ओके। ल मार्जिनल ट्याक्स रेट भनेको चाहिँ हामीलाई 40% दिएको छ। मैले अघि हामीले केडी 10% दिएको छ र मार्जिनल ट्याक्स रेट 40% दिएको बेलामा हामीले केडिटी निकाल्नुपर्छ। केडिटी भनेको केडी इन्टु 1 माइनस ट्याक्स रेट गरेर 6% आउँछ। केडिटी भनेको 6% आउँछ ओके। अब हामीलाई चाहिँ म्याकर्स मेथडबाट 3 इयर्सको क्लासको डिप्रिसिएसन लाउनु पर्यो। म्याकर्स मेथडबाट 3 इयर क्लासको डिप्रिसिएसन लाउनु पर्यो। डिप्रिसिएसन लाउँदाखेरि हामी 3 इयर क्लास भनेको छ, 3 इयर क्लास भनेको छ। अब 3 इयर क्लासको डिप्रिसिएसन हेर्छ तपाईको बुकको लास्टमा पठाउनु लास्टमा पल्टाउनु। म्याकर्स डिप्रिसिएसन पर्सेन्टेज भनेको छ 3 इयर क्लासको चाहिँ डिप्रिसिएसन भनेको यहाँ छ। 3 इयरको भने पनि डिप्रिसिएसन रेट 4 वर्षसम्म दिएको हुन्छ। अर्को 5 इयर्सको दिएको हुन्छ। 5 इयर्सको भने पनि 6 वर्षसम्म दिन्छ। अर्को 7 इयर्स भनेको हुन्छ। 7 इयर्स भने पनि 8 वर्षसम्म हुन्छ। 10 इयर्स 15 इयर्स 20 इयर्स यति मध्येमा लाइफ हेर्ने हामीलाई डिप्रिसिएसन चाहिँ कति क्लासको दिएको छ। 3 इयर क्लासको भनौँ भने यो वाला लाउने, 5 इयर क्लास भनौँ भने यो वाला डिप्रिसिएसन लाउने है। कोही बेला म्याकर्सबाट डिप्रिसिएसनको पर्सेन्टेज क्वेसनमा दिन्छ न, तर म्याकर्स मेथडबाट डिप्रिसिएसन भनेको यहाँबाट खोज्ने। हामीलाई चाहिँ हामीलाई यो 3 वर्षको लागि भनेको छ। 3 इयरको क्लास भनेको छ यो। 3 इयरको क्लास भने पनि 1 2 3 4 4 वर्षको डिप्रिसिएसन दिएको छ। अब हामीले डिप्रिसिएसन चाहिँ कतिवटा वर्षको लाउने भन्दाखेरि हामीलाई चाहिँ क्वेसनमा जम्मा यसको लाइफ एसेट्सको लाइफ 4 वर्ष छ र लिजको पनि लाइफ 4 वर्ष छ। लिजको अथवा एसेट्सको लाइफ 4 वर्ष छ भने हामीलाई डिप्रिसिएसन 4 वर्षसम्म लाउनु पर्ने हुन्छ ओके। ल यो क्वेसनमा अब मैले डिप्रिसिएसन लगाएँ। ल डिप्रिसिएसन चाहिँ म्याकर्स मेथडबाट लगाएँ। हुन त म्याकर्स मेथड 3 इयर्सको क्लास हो भए तापनि इयर 1 2 3 4 इयर चाहिँ 4 वर्षसम्म लगाइदिने। किन भन्दाखेरि हामीलाई 4 वर्ष हिसाब गर्दैछौँ। हामीले 4 वर्ष एसेट्सको हिसाब गर्दैछौँ। लिजको 4 वर्ष एग्रिमेन्टको लिजको हिसाब गर्दैछौँ। त्यही भएर 4 वर्षसम्म राख्दिने। डिप्रिसिएसन रेट भने कि 33.33%, 44.45%, 14.81% र 7.41% छ। यो भनेको पछाडिबाट म्याकर्स मेथडको टेबलबाट ल्याएको। अब डिप्रिसिएसनको एमाउन्ट निकाल्ने जस्ट कस्ट प्राइस, यो कस्ट प्राइस इन्टु यो रेट गर्दै लाउने। कस्ट प्राइस 40,000 इन्टु 33.33 गर्दाखेरि 13,332, 40,000 इन्टु 44.45 गर्दाखेरि 17,780, 40,000 इन्टु चाहिँ तपाईँको 14.81% गर्दाखेरि 5,924 आयो। अनि 40,000 इन्टु 7.41 गर्दाखेरि तपाईँको 2,964 आयो है। यिनीहरू आयो हामीलाई डिप्रिसिएसन आयो। अब यति भइसके पछाडि हामीलाई क्वेसनले एमा के सोधेको छ। क्वेसनले एमा के सोधेको छ पहिला क्वेसनले सोधेको पनि हेर्नु त। एमा हु आर द पार्टिज इन्भल्भ इन द लिज कन्ट्र्याक्ट। लिज कन्ट्र्याक्टमा पार्टिसिपेट भएको पार्टिज को भनेको छ। एउटा पार्टिसिपेट भनेको लेसर र लेसी हुन्छ। हामीलाई दिएको एनटिसीले चाहिँ हामीलाई एसेस किन्न खोज्दैछ। किन्न खोज्ने मान्छे त लिजमा लिने पक्ष भनेको लेसी हो। लेसी भनेको नेपाल ट्रान्सपोर्टेसन कम्पनी र अर्को लेसर पनि हो। लेसर र लेसी हो। लेसी भनेको यो हो। लेसरको नाम खुलाएको छैन, लेसर मात्रै राख्दिने। ल पार्टिज इन्भल्भ हुने दुईटा पार्टिज भनेको लेसर र लेसी। बीमा व्हाट इज द एनटिसीज प्रेजेन्ट भ्यालु अफ कस्ट अफ लिजिङ। प्रेजेन्ट भ्यालु अफ कस्ट अफ लिजिङ। कस्ट अफ लिजिङको प्रेजेन्ट भ्यालु कति हो भन्न भनेको छ। अब प्रेजेन्ट भ्यालु लिजिङको प्रेजेन्ट भ्यालु निकाल्नु पर्ने छ। जस्तै हामीले लिज हेर्नुहोस् त, मैले चाहिँ यहाँ लिजको पैसा हेर्नुहोस् त। लिजको पैसा हामीलाई कति दिएको छ। लिजको पैसा भने हामीलाई पर इयर 10,000 दिएको छ। विथ द पेमेन्ट टु बी मेड एट द बिगिनिङ अफ द इच इयर। र लिजको पैसा चाहिँ प्रत्येक वर्षको बिगिनिङमा तिर्ने भनेको छ। प्रत्येक वर्षको बिगिनिङमा तिर्ने भनेको छ भने त्यस्तो बेला मैले तपाईँलाई यहाँ फर्मुला लाउन सिकाएको छु। बिगिनिङमा भनौँ भने फर्मुला कसरी लाउने। ल बिगिनिङमा हुँदाखेरि फर्मेट हेर्नुहोस्। ल फर्मुला हेर्नुहोस् है। पिभी अफ कस्ट अफ लिजिङ। कस्ट अफ लिजिङको प्रेजेन्ट भ्यालु निकाल्दाखेरि ओके। पिभी अफ एलटी। पिभी अफ लिजिङको लागि चाहिँ जस्तै यो एलटी भनेको लिज रेन्ट है। लिज रेन्टको प्रेजेन्ट भ्यालु निकाल्ने। लिज रेन्टको प्रेजेन्ट भ्यालु भनेको अब यो बिगिनिङको केस है। प्रत्येक वर्षको सुरुमा तिर्दाखेरिको केस है। यो बिगिनिङको केस हामीले सधैँ योभन्दा अगाडि हामीले इन्डिङ प्रत्येक वर्षको अन्तिममा लिज पेमेन्ट तिर्दाखेरिको हिसाब गऱ्यौँ। अब यहाँ चाहिँ प्रत्येक वर्षको सुरुमा लिज तिर्दाखेरिको कसो गर्ने भन्दाखेरि एलटी 0, लिज रेन्ट 0 वर्षको लिज रेन्ट प्लस एलटी लिज रेन्ट इन्टु 1 माइनस ट्याक्स इन्टु पिबिआइएफए केडिटी पर्सेन्ट इन्टु एन माइनस 1 इयर है। बिगिनिङ भनौँ भने एन माइनस 1 इयर गर्नुपर्छ। माइनस एलटी इन्टु टी। एलटी भनेको लिज रेन्ट इन्टु टी भनेको ट्याक्स रेट इन्टु पिबिआइएफ केडिटी पर्सेन्ट एन पिरियड। यहाँ सुरुमा केडिटी पिबिआइएफए पर्सेन्ट आउँछ यहाँ। अनि पछिबाट चाहिँ माइनस एलटी इन्टु ट्याक्स इन्टु पिबिआइएफ आउँछ। यहाँ चाहिँ ख्याल गर्नुहोस्। अनि यहाँ एन माइनस 1 गरिँदैन। यहाँ पिबिआइएफए लाउँदाखेरि एन माइनस 1 पनि गरिन्छ। पछाडि पिबिआइएफ मात्रै लाउँदाखेरि चाहिँ एन मात्रै गरिन्छ। अब हेर्नुहोस् त हामीले एलटी 0 वर्षको लिज रेट भन्ने कति हो। 0 वर्षको लिज रेट भनेको कति हो भन्दाखेरि त 0 वर्षको लिज रेट भनेको 10,000 ओके। लिज रेट भनेको 0 वर्षको 10,000
प्लस भनेको यही लिज रेन्ट छ नि यही लिज रेन्ट हो 0 वर्षमा पनि यही लाउने अन्य वर्षमा पनि यही लाउने हो क्या सधैँ यही लाउने तर बिगिनिङ भन्ने बित्तिकै 0 वर्षमा पनि तिरिन्छ भन्न खोजेको त्यही भएर 0 वर्षको लिज रेन्ट भनेको 10,000 प्लस एलटी भनेको पनि लिज रेन्ट नै हो यो पनि 10,000 इन्टु 1 माइनस ट्याक्स भनेको 1 माइनस 0.40 इन्टु पिबिआइएफए केडिटी पर्सेन्ट पिबिआइएफए केडिटी भनेको अघि 6% निकालेको छौँ हामीले केडी भनेको 10% थियो केडिटी 6% निकालेको छौँ इन्टु एन माइनस 1 एन भनेको 4 वर्ष छ एन भनेको यसको पिरियड 4 वर्ष छ अब एन माइनस 1 भनेको 3 वर्ष आयो है इन पिबिआइएफए 6% 3 इयर्स माइनस अब यो माइनस एलटी भनेको लिज रेन्ट 10,000 इन्टु टी भनेको ट्याक्स रेट 0.40 इन्टु पिबिआइएफ केडिटी पर्सेन्ट एन पिरियड पिबिआइएफ केडिटी भनेको 6% पिबिआइएफ 6% 4 इयर्स यहाँ चाहिँ एन इयर्स मात्रै है यहाँ पिबिआइएफसँग चाहिँ एन माइनस 1 पछाडि चाहिँ पिबिआईसँग एन मात्रै हो अब गर्दाखेरि यसलाई के आउँछ हामीलाई 10,000 को 10,000 प्लस 10,000 इन्टु 1 माइनस 0.40 गर्दाखेरि 10,000 इन्टु 0.6 आउँछ 10,000 इन्टु 0.6 गर्दाखेरि 6,000 इन्टु पिबिआइएफए 6% 3 वर्षको फ्याक्टर लाउँदाखेरि पिबिआइएफए टेबलको 6% 3 वर्षको फ्याक्टर लाउँदाखेरि 2.6730 आउँछ माइनस यो 10,000 इन्टु 0.40 गर्दाखेरि 4,000 इन्टु पिबिआइएफ 6% 4 वर्षको फ्याक्टर भनेको 0.7921 आउँछ त्यति गर्दाखेरि 22,896.60 आयो है हामीलाई लिज रेन्टको चाहिँ प्रेजेन्ट भ्यालु यति आयो अब हामीले अर्को गर्नु छ हामीले लिज रेन्टको प्रेजेन्ट भ्यालु भनेको बी नम्बरको हिसाब सक्यौँ सी नम्बरमा के छ वाट इज द एनटिसी यो नेपाल ट्रान्सपोर्टेसन कम्पनीको चाहिँ पिबी अफ कस्ट अफ वेइङ को चाहिँ प्रेजेन्ट भ्यालु कति हुन्छ भनेको छ कस्ट अफ वेइङको प्रेजेन्ट भ्यालु भनेको यही एनटिसी पिबी अफ कस्ट अफ वेइङको प्रेजेन्ट भ्यालु भनेको हाम्रो कसरी निकाल्छौँ स्टेप 1 एनुअल इन्स्टलमेन्ट पिएमटी निकाल्ने पहिला यसको कस्ट अफ वेइङ निकाल्दा 4 स्टेप हुन्छ स्टेप 1 मा चाहिँ एनुअल इन्स्टलमेन्ट पिएमटी निकाल्ने पिएमटी भनेको कस्ट अथवा लोन डिभाइड बाई पिबिआइएफए केटी पर्सेन्ट एन पिरियड एउटा कुरा याद गर्नुहोस् है मैले पिएमटी निकाल्ने दुईवटा फर्मुला लगाइदिएको छु हेर्नुहोस् तपाईँलाई मैले पिएमटी निकाल्ने चाहिँ प्रत्येक वर्षको अन्तिममा इन्स्टलमेन्ट तिर्छौँ भने यो प्रत्येक वर्षको सुरुमा इन्स्टलमेन्ट तिर्छौँ भने यो अब एउटा कुरा याद गर्नुहोस् तपाईँलाई यो क्वेसन नम्बर 13 मा के भनेको छ भने चाहिँ लिजको चाहिँ बिगिनिङमा तिर्छ भनेको छ लिजको चाहिँ बिगिनिङमा तिर्छ भनेको छ तर हामीलाई चाहिँ पर्चेज गर्दाखेरि चाहिँ लोन हामी लिन्छौँ र लोन चाहिँ 4 वर्षमा एमोर्टाइज हुन्छ भनेको छ एमोर्टाइज हुन्छ तर यो लोनको चाहिँ हामीले इन्स्टलमेन्ट लोनको चाहिँ फाइनान्सको चाहिँ इन्स्टलमेन्ट चाहिँ कहिले पनि वर्षको सुरुमा भनेको छैन कहीँ पनि वर्षको सुरुमा भनेको छैन यो लिज पेमेन्टलाई चाहिँ बिगिनिङ भनौँ वर्षको सुरुमा तिर्छौँ भनौँ त्यही भएर बिगिनिङ अनुसार गऱ्यौँ र लोन लिएको पैसाको इन्स्टलमेन्ट चाहिँ वर्षको सुरुमा पनि भनेको छैन वर्षको अन्तिममा पनि भनेको छैन तर 4 वर्षसम्म तिराइसक्ने भनेको छ त्यस्तो बेलामा चाहिँ हामीले के मान्नुपर्छ भन्दाखेरि चाहिँ जब यो लोनको इन्स्टलमेन्ट तिर्नेको चाहिँ सुरुको डेटमा कि वर्षको सुरुमा तिर्ने कि अन्तिममा तिर्ने भनेर केही तोकेन भने अन्तिममै राख्नुपर्छ त्यही भएर यो चाहिँ हामीले अन्तिमको है लिजको चाहिँ बिगिनिङ यतापट्टिको लोनको चाहिँ अथवा कस्ट अफ वेइङ चाहिँ हामीले जुन एसएस किन्छौँ एसएस किन्दाखेरि लोन लिन्छौँ लोनको पैसा फिर्ता गर्ने इन्स्टलमेन्ट चाहिँ अन्तिममै मानेर गर्दैछौँ हामीले बिगिनिङ खोलेको छैन भने अन्तिममै मान्नुपर्छ ल पिबिआइएफए केडी पर्सेन्ट यान 40,000 कस्ट भनेको 40,000 डिभाइड बाई पिबिआइएफए 10% केडी भनेको 10% 4 वर्ष यसको फ्याक्टर यति आउँछ ल 12,618.96 आयो यो भनेको हामीलाई के आयो के अरे इन्स्टलमेन्ट आयो है पिएमटी प्रत्येक वर्षको पिएमटी नोट वी एजुम द्याट इन्ट्रेस्ट पेबल एट द इन्ड अफ द पिरियड है इन्ट्रेस्ट चाहिँ हामीले अथवा इन्ट्रेस्ट अथवा इन्स्टलमेन्ट चाहिँ इन्ड अफ द पिरियड प्रत्येक वर्षको अन्तिममा मानेको छौँ हामीले अब स्टेप 2 मा लोन एमोर्टाइजेसन सिड्युल मैले लोन एमोर्टाइजेसन सिड्युल तपाईँलाई सिकाइरहनु पर्दैन लोन एमोर्टाइजेसन सिड्युलमा हामीले 4 वर्ष छ यसले वर्षको अन्तिम भनेकोले 1 2 3 मा मान्यो त लोन भनेको सुरुमा 40,000 मान्यो पिएमटी भनेको यो 12,618.96 जुन आयो यही 4 वर्षमा पिएमटी है अनि त्यसरी इन्ट्रेस्टको कोठा आइहाल्छ अनि प्रिन्सिपल अनि रिमेनिङ लोन छ अब यो तपाईँलाई थाहा छ सुरुमा लोन भनेको कस्ट प्राइस राख्ने त्यहाँबाट इन्ट्रेस्ट भनेको कस्ट प्राइसको 10% केडी पर्सेन्ट लाउने यहाँ 40,000 को 10% 4,000 आउँछ अनि प्रिन्सिपल भनेको पिएमटी त अलरेडी हामीले लगाएको हुन्छौँ पिएमटीमा इन्ट्रेस्ट घटाउँदाखेरि प्रिन्सिपल आउँछ प्रिन्सिपल यति आयो आएपछि रिमेनिङ लोन भनेको चाहिँ लोनमा यो लोन सुरुको लोनमा प्रिन्सिपल घटाउँदाखेरि रिमेनिङ लोन आउँछ पहिलो वर्षको रिमेनिङ लोन दोस्रो वर्षमा फेरि सुरुको बिगिनिङ लोन हुन्छ यही लोनको 10% इन्ट्रेस्ट केडी पर्सेन्टको इन्ट्रेस्ट यहाँ लाइयो लाइसके पछाडि अब पिएमडीमा इन्ट्रेस्ट घटाइयो यो प्रिन्सिपल आयो फेरि लोनमा प्रिन्सिपल घटाउँदाखेरि रिमेनिङ लोन आयो फेरि यही अर्को स्टेपमा जुन जाला यसरी गर्दै गर्दै लोन एमोर्टाइजेसन सिड्युल आयो हामीलाई अब
स्टेप 3 मा गयौँ हामीले स्टेप 2 पनि सक्यो अब स्टेप 3 मा हामी के गर्यौं आफ्टर ट्याक्स कस्ट गर्यौं है आफ्टर ट्याक्स कस्ट निकाल्यौं आफ्टर ट्याक्स कस्ट अथवा सीआरपीटी निकाल्यौं है आफ्टर ट्याक्स कस्ट निकाल्यौं हामीले अब आफ्टर ट्याक्स कस्ट निकाल्दाखेरि हामीलाई इयर 1 देखि 4 पीएमडी र इन्ट्रेस्ट भनेको माथिकै कोलमको निकाल्छौं अनि डिप्रिसिएसन निकाल्ने अघि हामीले डिप्रिसिएसन यहाँ निकालेकै छौं डिप्रिसिएसन भनेकै 1 2 3 4 आफ्नो आफ्नो वर्षको 4 वर्षको डिप्रिसिएसन निकालेको छौं डिप्रिसिएसन निकाल्यौं क्वेशनले मेन्टेनेन्स कस्ट पनि दिएको छ प्रत्येक वर्ष 1-1000 प्रत्येक वर्षको अन्तिममा तिर्ने भनेको छ मेन्टेनेन्स कस्ट 1-1000 दिएको छ यति आयो अब अर्को ट्याक्स सेभिङको कोलम आउँछ ट्याक्स सेभिङ कसरी निकाल्ने 5 नम्बर कोलम भनेको यो 2 नम्बरको इन्ट्रेस्ट प्लस 3 नम्बरको डिप्रिसिएसन प्लस 4 नम्बरको मेन्टेनेन्स कस्ट है 2 + 3 + 4 को एमाउन्ट जोड्ने इन्टु ट्याक्स रेट गरिदिने है 2 + 3 + 4 नम्बरको कोठा जोड्दिने इन्टु ट्याक्स रेट गरिदिने ट्याक्स रेट भनेको तपाईलाई यहाँ 40% आउँछ है भनेको 2 नम्बरको हामीले हेर्नुस् त पहिलो वर्षमा ट्याक्स सेभिङ निकाल्दा कति भयो पहिलो वर्षमा ट्याक्स सेभिङ निकाल्दाखेरि 2 नम्बरको 4000 प्लस 2 नम्बरको पैसा 3 नम्बरको प्लस 4 नम्बरको जोड्ने तीनटा जति आउँछ इन्टु 40% गरिदिने यति आउँछ हरेकको गरिदिने यति आउँछ अनि आफ्टर ट्याक्स सीएसबी आफ्टर ट्याक्स क्याश सेल्स भेल्यु निकाल्ने यो 6000 निकालेको छु यो कसरी आउँछ आफ्टर ट्याक्स सीएसबी भनेको चाहिँ लास्ट वर्षमा लाइफको अन्तिम वर्ष आउँछ यो चाहिँ कसरी आउँछ भन्दै गर्दाखेरि हामीलाई हेर्नुस् त यहाँ क्वेशनमा अघि मैले रेसिडुअल भ्यालु भन्न चाहिँ हामीलाई दिएको छ रेसिडुअल भ्यालु चाहिँ मार्केट भ्यालु भन्न सीएसबी 10000 दिएको थियो अब तपाईलाई यो आफ्टर ट्याक्स सीएसबी लाउने बेलामा यहाँ सीएसबी र बीएसबी लाउनु पर्छ 4 वर्षको सीएसबी 4 वर्षको अन्तिममा सीएसबी यति छ अब बीएसबी कति छ भन्दाखेरि बीएसबी भनेको कस्ट माइनस डिप्रिसिएसन कस्ट भनेको 40000 छ माइनस डिप्रिसिएसन भनेको 4 वर्षको डिप्रिसिएसन जोड्दिनुस् अन्तिममा 40000 आउँछ त्यही भएर कस्ट माइनस डिप्रिसिएसन गर्दाखेरि 0 आउँछ यो बीएसबी त्यही भएर सीएसबी 10000 बीएसबी 0 अनि आफ्टर ट्याक्स सीएसबी भनेको चाहिँ कसरी निस्किन्छ भन्दाखेरि मैले तपाईलाई फर्मुला लेखेको छु आफ्टर ट्याक्स सीएसबी भनेको चाहिँ सीएसबी माइनस बीएसबी इन्टु ट्याक्स रेट सीएसबी 10000 माइनस सीएसबी 10000 माइनस बीएसबी 0 इन्टु ट्याक्स रेट 0.40 गर्दाखेरि 6000 आउँछ ओके यसरी आएको हामीलाई यो आफ्टर ट्याक्स सीएसबी भनेको त्यसरी 6000 आउँछ है आफ्टर ट्याक्स सीएसबी भनेको यसरी 6000 आयो हाम्रो ओके अब सीएफएटी क्याश फ्लो आफ्टर ट्याक्स निकाल्नु पर्यो क्याश फ्लो आफ्टर ट्याक्स भनेको 1 + 4 - 5 - 6 1 नम्बरको पीएमडी को कोलम प्लस 4 नम्बरको मेन्टेनेन्स जोड्दिने -5 - 6 गरिदिने यति आउँछ ल हेर्नुस् मजाले हेर्नुस् यति है ल सीएफएटी पनि आयो अब हामीले स्टेप 3 आयो अब स्टेप 4 मा यही सीएफएटी को प्रेजेन्ट भ्यालु निकाल्नु पर्छ सीएफएटी यही भइहाल्यो यसलाई केडीटी पर्सेन्टले प्रेजेन्ट भ्यालु निकाल्ने 6% ले ल स्टेप 4 मा चाहिँ पीबी अफ कस्ट अफ वेइङ भयो सीएफएटी त्यही निकालियो 6 वर्षमा 4 वर्षको 6% को पीबीआईएफ टेबलको यो 1 2 3 4 वर्षमा ल्यायो यहाँ सीएफएटी र पीबीआईएफ टेबल मल्टिप्लाई गर्दै प्रेजेन्ट भ्यालु आयो अनि सबै पीबी जोड्दाखेरि कस्ट अफ वेइङ आयो हामीलाई 23036.81 आयो यति आयो ओके अब हेर्नुस् त कस्ट अफ वेइङ त्यो मेसिन किन्यो भने किनेको मेसिन किन्दाखेरि लाग्ने कस्टको प्रेजेन्ट भ्यालु भनेको हामीलाई 23036 आयो तर लिजमा लिएको भए लिजमा लिँदाखेरि चाहिँ लाग्ने कस्टको प्रेजेन्ट भ्यालु भनेको चाहिँ 22896 हुन्थ्यो अब चाहिँ कस्ट भनेको 23000 आयो लिज भनेको 22000 आयो हामीले लिज सस्तो पर्यो त्यही भएर तपाईलाई देयरफोर द कम्प्युटर शुड बी लिज्ड बिकज द पीबी अफ लिज इज लोवर देन द पीबी अफ कस्ट अफ वेइङ भन्दा कस्ट अफ वेइङको प्रेजेन्ट भ्यालु भन्दा लिजको प्रेजेन्ट भ्यालु चाहिँ कम भएकोले हामी लिजमा लिन्छौँ अब यो क्वेशनको हामी डी मा पनि छ क्वेशनले डी मा के भनेको छ जस्तो क्वेशनले डी मा के भनेको छ ओके द एप्रोप्रिएट डिस्काउन्ट रेट फर द क्याश फ्लो युज्ड इन द एनालाइसिस अफ द फर्म्स आफ्टर ट्याक्स कस्ट अफ डेट है हामीलाई एप्रोप्रिएट डिस्काउन्ट है क्याश फ्लोको एप्रोप्रिएट डिस्काउन्ट रेट चाहिँ हामीले क्याश फ्लोको एप्रोप्रिएट डिस्काउन्ट रेट चाहिँ हामीले के लिन्छ अरे हामीले आफ्टर ट्याक्स कस्ट अफ डेट लिन्छ अरे किन भन्न भनेको छ ल हेर्नुस् यो ल डी नम्बरको है यो डी नम्बरको ल एप्रोप्रिएट डिस्काउन्ट रेट चाहिँ आफ्टर ट्याक्स कस्ट अफ डेट निकालिन्छ किन भन्दाखेरि मैले रिजन अगाडि पनि मैले पढाइसकेको छु मैले जस्ट लेख्थेको सर र हेर्नु यही ल हामीलाई यो वाला सिद्धियो तर यो वाला बुकको क्वेशन नम्बर 13 सिद्धियो हामीले बिगिनिङ वाला थियो तर यो क्वेशनमा हामीलाई के मात्रै भयो भन्दाखेरि लिजको चाहिँ बिगिनिङ आयो क्या लिजको चाहिँ बिगिनिङ आयो उतापट्टि कस्टको चाहिँ है एसएसको लिज गर्दाखेरिको चाहिँ बिगिनिङ वाला केस गर्यौँ हामीले एसएसको लिज गर्दाखेरि चाहिँ लिज वाला चाहिँ बिगिनिङ वाला फर्मुला लायो यहाँ तर यो पर्चेज गर्दाखेरिको केसमा पर्चेजको प्रेजेन्ट भ्यालु वेइङको प्रेजेन्ट भ्यालु निकाल्दाखेरि चाहिँ हामीले बिगिनिङ हैन इन्डिङ डे मानेर हिसाब गर्यौं इन्डिङ डे मानेर हिसाब गर्यौं अब यो पर्चेज गर्दाखेरिको पनि बिगिनिङ गर्ने वाला एउटा हिसाब गरौँ न त है पर्चेज गर्दाखेरि पनि बिगिनिङ गर्ने वाला एउटा हिसाब गरौँ न त भन्ने गर्दाखेरि तपाई क्वेशन ब्याङ्कमा जाने है
क्वेसन ब्याङ्कमा जाने क्वेसन ब्याङ्कमा तपाईँलाई यो क्वेसन ब्याङ्कमा यो 2016 मा सकियो 2016 सम्मको क्वेसन थियो त्यहाँबाट अर्को 10 11 12 13 भन्दै तपाईँलाई क्वेसन दिएको छ कहाँ छ भन्दाखेरि क्वेसन नम्बर 14 मा छ क्वेसन नम्बर 14 मा त्यो छ क्वेसन नम्बर 14 हेरौँ ओके मजाले क्वेसन नम्बर 14 हेरौँ है त क्वेसन नम्बर 14 मा के भनेको छ ल क्वेसन नम्बर 14 मैले अलरेडी गरिसकेको छु किनभने म तपाईँलाई टाइम सेभिङ गराउँदै छु तपाईँलाई थाहा छ ल क्वेसन नम्बर 14 ले के भन्यो क्वेसन नम्बर 14 ले हेरौँ है त ल नेपाल लिजिङ कम्पनी विसेस टु एक्वायर एसेट्स अफ रुपिज 1 लाख नेपाल लिजिङ कम्पनीले चाहिँ एसेट्स किन्न चाहन्छ अरे 1 लाखमा इट ह्याज युजफुल लाइफ 8 इयर्स है एसेट्स पर्चेस गर्न चाहन्छ 1 लाखमा यसको लाइफ 8 इयर्स छ अब यता लिजको पनि लाइफ 8 इयर्स नै हुन्छ त्यस पछाडि हामीलाई एट द एन्ड अफ दिस टाइम यो महिनाको अन्तिममा इट्स स्क्रैप भ्यालु 8000 स्क्रैप भ्यालु 8000 छ द एसेट्स फल्स इन्टु द 5 इयर्स property class of the recovery depreciation purpose under the makers depreciation चाहिँ 5 वर्ष क्याटेगोरीमा चाहिँ मेकर्स मेथडबाट लाउँछ अरे डिप्रिसिएसन मेथड भनेको मेकर्स 5 वर्ष प्रपर्टी क्लासमा है स्क्रैप भ्यालु 8000 दिएको छ हामीलाई त्यसपछि हामीले दिएको छ द कम्पनी क्यान युज आइदर लीज अर डेट फाइनान्सिङ कम्पनीले चाहिँ द कम्पनी क्यान युज आइदर लीज अर डेट फाइनान्सिङ कम्पनीले चाहिँ लीज पनि लिन सक्छ अथवा डेट फाइनान्सिङ भनेको पर्चेस पनि गर्न सक्छ अरे पर्चेस गर्दाखेरि चाहिँ फाइनान्सिङबाट पैसा लिनुपर्छ हामीले लीज पेमेन्ट अफ रुपिस 16000 एट द बिगिनिङ अफ द इच इयर 8 इयर्स वुड बी रिक्वायर्ड छ नि लीज पेमेन्ट 8000 16000 छ प्रत्येक वर्षको सुरुमा गरिन्छ है लीज पेमेन्ट चाहिँ 16000 छ प्रत्येक वर्षको सुरुमा गरिन्छ यसको समय 8 वर्षको छ त्यसपछि हामीलाई के दिएको छ इफ द डेट फाइनान्स्ड द इन्ट्रेस्ट रेट वुड बी 14% डेट फाइनान्स गरियो भने चाहिँ इन्ट्रेस्ट रेट 14% लाग्छ अरे भनेको हामीले चाहिँ इन्ट्रेस्ट रेट चाहिँ 14% लाग्छ अरे पेड पेमेन्ट यो पेमेन्ट चाहिँ पेड गरिन्छ अरे वुड बी ड्यू एट द बिगिनिङ अफ द इच अफ द 8 इयर्स र यसको पनि इन्ट्रेस्टको पनि इन्ट्रेस्ट पनि पैसा चाहिँ इन्ट्रेस्टको अथवा इन्स्टलमेन्टको पैसा पनि बिगिनिङ अफ द 8 इयर्स 8 वर्षसम्म चाहिँ प्रत्येक वर्षको बिगिनिङमा तिरिन्छ अरे सुरुमै तिर्छ अरे यो चाहिँ लिजमा पनि सुरुमै तिरिन्छ यो पनि सुरुमै तिरिन्छ भनौँ लोन पनि है इन्ट्रेस्ट वुड बी एमोर्टाइज एज अ मोर्गेज टाइप अफ इन्स्ट्रुमेन्ट द कम्पनी इज 40% ट्याक्स ब्राकेट कम्पनीको ट्याक्स रेट 40% छ अरे Which method of financing has the lower present value of the cash outflow कुन मेथडमा चाहिँ क्याश आउटफ्लो कस्ट चाहिँ लोवर लाग्छ भनेको छ र डिप्रिसिएसन चाहिँ मेकर्स मेथडबाट लाउनु भनेको छ 5 वर्ष क्याटेगोरीको डिप्रिसिएसन रेट भनेको यही हो यो डिप्रिसिएसन रेट दिएको थिएन भने पनि 5 वर्ष क्याटेगोरीको तपाईले उतापट्टि फाइनान्शियल टेबलबाट अथवा बुकको अन्तिमबाट हेर्नुहुन्छ नत्र यहाँ त दिएकै छ टेबलले दिएको छ ल यो चाहिँ डिप्रिसिएसन है यो डेसिमलमा दिएको छ यो 20% यो 32% 19% 12% 11% 6% हो ल अब हामीले चाहिँ कुन मेथडबाट चाहिँ क्याश आउटफ्लो कम लाग्छ भनेको छ अब हामीले लिजिङ र कस्ट अफ वोइङको निकाल्छौँ ल मैले गिभन टिपिहालेँ हामीलाई स्क्रैप भ्यालु 8000 दिएको थियो स्क्रैप भ्यालु भनेको मेकर्स मेथडमा स्क्रैप भ्यालु भनेको के गर्छौँ त्यही सिएसबी है मेकर्स मेथडमा दिएको स्क्रैप भ्यालु भनेको सिएसबी बीएसबी क्याल्कुलेसन गर्छौँ अब बीएसबी हामीलाई क्वेसनमा दिएको छ डिप्रिसिएसन रेट चाहिँ 1 वर्षदेखि 6 वर्षसम्म दिएको छ डिप्रिसिएसन 1 वर्षदेखि 6 वर्षसम्म डिप्रिसिएसन दिएको छ 6 वर्षसम्म दिएको छ 20% 32% 19% 12% 11% 6% एनुअल डिप्रिसिएसनको एमाउन्ट भनेको कस्ट प्राइस 1 लाख दिएको छ हामीलाई कस्ट प्राइस 1 लाख दिएको छ है 1 लाख दिएको छ कस्ट प्राइस 1 लाखको 20% 1 लाखको 32% 1 लाखको 19% 1 लाखको 12% 1 लाखको 11% 1 लाखको 6% यसै गर्दै आयो हामीलाई 7 र 8 मैले किन लेखेँ भन्दाखेरि चाहिँ हामीलाई एसेट्सको लाइफ 8 वर्ष दिएको छ त्यही भएर 7 र 8 को पनि लेख्न चाहिँ लेख्ने 7 र 8 सम्म पनि यदि पर्सेन्टेज छ भने लाउने हामीलाई एसेट चाहिँ 7 र 8 वर्षसम्म चाहिँ हामीलाई लाइफ दिएको भएर मैले 8 वर्षसम्म चाहिँ लाइफ दिएको भएर मैले 7 र 8 पनि लेखेँ तर यहाँ डिप्रिसिएसन छैन परेन अब तपाईलाई यति गिभन टिपेर वर्किङ नोट पनि डिप्रिसिएसन गरिसके पछाडि अब प्रेजेन्ट भ्यालु अफ लिज फाइनान्सिङको प्रेजेन्ट भ्यालु निकाल्ने लिज फाइनान्सिङको प्रेजेन्ट भ्यालु ल लिज फाइनान्सिङको प्रेजेन्ट भ्यालु भनेको पीबी अफ एलटी भनेको एलटी 0 वर्षको लेट भ्यालु है बिगिनिङमा तिरेको छ नि त बिगिनिङमा तिरेको छ भने त एलटी 0 आउँछ 0 वर्षको लिज पेमेन्ट यही लिज पेमेन्ट जति हो 0 वर्षको पनि त्यही हो र अरू वर्षको पनि त्यही 16000 हो क्या ल 0 वर्षको लिज पेमेन्ट प्लस एलटी इन्टु 1 माइनस ट्याक्स इन्टु पिबिआइएफए केडिटी पर्सेन्ट एन माइनस 1 पिरियड माइनस एलटी लिज रेन्ट इन्टु ट्याक्स रेट इन्टु पिबिआइएफ केडिटी पर्सेन्ट एन पिरियड ओके ल हालिदिने एलटी 0 भनेको 16000 प्लस एलटी भनेको त्यही 16000 इन्टु 1 माइनस ट्याक्स भनेको 1 माइनस 0.40 अब पिबिआइएफए केडिटी हेर्ने हामीले यहाँ केडी चाहिँ हामीलाई क्वेसन हेर्नुहोस् है केडी चाहिँ 14% देख्छ ट्याक्स रेट 40% देख्छ भने केडिटी भनेको 14% इन्टु 1 माइनस ट्याक्स रेट गरिदिने 8.4% आउँछ केडिटी पर्सेन्ट भनेको 8.4% त्यस्तो हो भने तपाईँलाई पोइन्टमा आयो भने पिबिआइएफए टेबलको फ्याक्टर भेटिँदैन त्यही भएर पिबिआइएफए टेबल केडिटी एन माइनस 1 को ठाउँमा चाहिँ यो फर्मुला लाउने
पिबिआइएफको ठाउँमा चाहिँ यो लाउने अब 1 - 1 डिभाइड बाई 1 प्लस केडिटी को पावर n - 1 डिभाइड बाई केडिटी यो लाउने त्यो आयो। अनि यो माइनसको माइनस एलटी भनेको 16,000 इन्टु ट्याक्स रेट भनेको 0.40 हैन। त्यस पछाडि हामीलाई 16,000 इन्टु 0.40 प्लस हामीलाई अरु के दिएको छ हेर्नुस् त 16,000 इन्टु 0.40 प्लस हामीलाई अरु के दिएको छ 16,000 इन्टु 0.40 इन्टु अब यो पिबिआइएफ केडिटी पर्सेन्ट यान पिरियड भनेको पिबिआइएफ को निकाल्नु पर्यो फ्याक्टर। अब यसमा केडिटी भनेको पोइन्टमा छ 8.4% भएकोले हामीले पिबिआइएफ टेबल भेट्दैनौँ। त्यही भएर यसलाई पिबिआइएफ टेबल निकाल्दा 1 डिभाइड बाई 1 प्लस केडिटी को पावर यान गरिदिन्छौँ हामीले। ओके यसो गर्छौँ। अब हामीलाई आयो 16,000 को 16,000 आयो 16,000 इन्टु 1 - 0.4 गर्दाखेरि 9,600 आयो। अब 1 - 1 डिभाइड बाई 1 प्लस केडिटी भनेको 8.4% 0.084 को पावर n - 1 n भनेको 8 वर्ष n - 1 भनेको 7 वर्ष पावर 4 डिभाइड बाई 0.084 गरिदिने माइनस एलटी भनेको लिज पेमेन्ट 6,400 इन्टु पिबिआइएफ 1 डिभाइड बाई 1 प्लस केडिटी 1 प्लस 0.084 को पावर 8 n भनेको 8 यति गरिदिने। अब यसलाई सुई हिसाब गरिदिने तपाईँले है। ल अब हेर्नुहोस् त ल सुई गरिदिने हामीलाई यो 61,947 आयो 0.84। अब एगेन अर्को प्रेजेन्ट भ्यालु अफ कस्ट अफ वोइङको पनि प्रेजेन्ट भ्यालु निकाल्नु पर्छ। यसमा चाहिँ हामीलाई बिगिनिङमै तिर्ने भनेको छ इन्ट्रेस्ट बिगिनिङमै तिर्ने भन्छ किनभने कस्ट हामीले लिएको लोन त कस्ट प्राइस जति छ कस्ट प्राइस त हामीले लोन लिएर कस्ट प्राइसको पैसा लोन लिएर पुर्ता गर्छौँ। अब लोनको इन्ट्रेस्ट चाहिँ प्रत्येक वर्षको सुरुमै तिर्ने भनेकोले कस्ट अफ वोइङ पनि बिगिनिङबाट लाउनु पर्यो। बिगिनिङबाट लाउँदाखेरि पिएमडी निकाल्नु पर्यो। पहिलो स्टेप भनेको पिएमडी निकाल्नु पर्यो। पिएमडी भनेको हामीलाई के आउँछ कस्ट अर लोन डिभाइड बाई 1 प्लस पिबिआइएफ केडी पर्सेन्ट है। यो केडी पिएमडी निकाल्दा केडी पर्सेन्ट इन्टु n - 1 अघि n - 1 है। हामी चाहिँ बिगिनिङबाट गर्दाखेरि चाहिँ 1 प्लस हुन्छ यहाँ अनि माइनस n - 1 हुन्छ इक्वल्स टु लोन भनेको 1 लाख डिभाइड बाई 1 प्लस पिबिआइएफ केडी भनेको 14% n - 1 n भनेको 8 वर्ष 8 - 1 गर्दाखेरि लगाइदिने यो 1 लाख डिभाइड बाई 1 प्लस पिबिआइएफ केडी पर्सेन्ट 14% 7 वर्षको हेरिदिने 4.2883 आउँछ। यति गर्दाखेरि 8,909.67 आयो। यति आयो पिएमडी प्रत्येक वर्षको पिएमडी यति आयो। अब पिएमडी त प्रत्येक वर्षको सुरुमा तिर्ने भनिन्छ त्यही भएर हामीलाई पिएमडी इन्स्टलमेन्ट प्रत्येक वर्षको सुरुमा तिर्ने भन्छ। त्यही भएर स्टेप 2 मा लोन एमोर्टाइजेसन सेड्युल बनाउँदाखेरि इयर भनेको 0 देखि नै लाउने 0 देखि 8 सम्म लाउने। किन भन्दाखेरि त हामीले 0 वर्ष बिगिनिङ प्रत्येक वर्षको सुरुमा तिर्ने भन्छ त्यो बिगिनिङ हो नि त यो बिगिनिङ हो तपाईलाई। ओके बिगिनिङ भइसके पछाडि तपाईलाई सुरुमा लोनको रकम लगाइदिने अनि पिएमडी इन्ट्रेस्ट प्रिन्सिपल रिमेनिङ लोन सुरुमा लोन 0 वर्षमा प्रत्येक वर्षको सुरुमा तिर्ने 0 वर्षमा लोन 1 लाख हुन्छ। त्यहाँबाट पिएमडी जुन अघि हामीलाई पिएमडी आछ नि त पिएमडी त प्रत्येक वर्षको सुरुमा तिर्ने हो नि त। त्यही भएर 8वटा वर्ष छ कसरी गरिदिने पहिलो वर्षको सुरु भनेको 0 इयरमै तिर्ने 0 इयरमा 1 इयरमा 2 इयरमा 3 इयरमा 4 इयरमा 5 इयरमा 6 इयर 7 इयरमा 8वटा वर्ष भए पनि हामीले 0 इयरदेखि सुरु गर्ने भयो भने चाहिँ 7 वर्षसम्म मात्रै जान्छ। यो 7 वर्षसम्म मात्रै जान्छ किन भन्दाखेरि 8 वर्षको सुरु भनेको 7 वर्ष हो क्या 8 वर्षको सुरु भनेको 7 वर्षको अन्तिम हो। त्यही भएर यहाँसम्म जान्छ पिएमडी यसरी ल्याउने 0 वर्षदेखि 8वटा वर्ष गर्ने 7 वर्षसम्म मात्रै जान्छ। 8 वर्ष भने पनि 7 वर्षसम्म मात्रै जान्छ किन भन्दाखेरि 0 वर्षदेखि गर्ने आछ एउटा वर्ष खाली हुन्छ। अब इन्ट्रेस्ट अब हेर्नुहोस् है यहाँ पिएमडी सुई सारिदिने तपाईँले अब इन्ट्रेस्ट लाउँदाखेरि चाहिँ 0 इयरमा इन्ट्रेस्ट तिरिँदैन। इन्ट्रेस्ट भनेको 1 वर्षको अन्तिममा तिर्ने हो। त्यही भएर अर्को इयर 1 देखि मात्रै इन्ट्रेस्ट तिरिन्छ सुरुमा इन्ट्रेस्ट तिरिँदैन 0 इयरमा है। आजै इन्ट्रेस्ट तिरिँदैन 1 वर्ष पछाडि मात्रै तिर्ने। त्यही भएर 0 इयरमा इन्ट्रेस्ट हुँदैन। प्रिन्सिपल भनेको अब जस्तै पिएमडीमा इन्ट्रेस्ट घटाउँदाखेरि प्रिन्सिपल आउने हो नि त। पिएमडी माइनस इन्ट्रेस्ट 0 छ प्रिन्सिपल यति नै आयो यति बराबर नै प्रिन्सिपल आयो। रिमेनिङ लोन भनेको 1 नम्बरको लोन माइनस प्रिन्सिपल गर्दाखेरि रिमेनिङ लोन आयो 81,090.33। अब यही रिमेनिङ लोन अर्को वर्ष 1 वर्षमा बिगिनिङ लोन हुन्छ। अब यो लोनको 14% गरिदिने यो इन्ट्रेस्ट आउँछ। अब यो पिएमडी र इन्ट्रेस्ट घटाउने प्रिन्सिपल आउँछ अनि लोनमा प्रिन्सिपल घटाउने यो आउँछ रिमेनिङ लोन। यही रिमेनिङ लोन अर्को वर्ष लाँदाखेरि यहाँ 2 वर्षमा सुरुमा यही आउँछ। यो यसको 14% गरिदिने 10,294.66 आयो इन्ट्रेस्ट आयो। अनि यति आइसकेपछि हामी के गर्छौँ इन्ट्रेस्ट आइसकेपछि अब हामी के गर्छौँ यो पिएमडीमा इन्ट्रेस्ट घटाउँछ यो प्रिन्सिपल आउँछ फेरि लोनमा प्रिन्सिपल घटाउँछ यो रिमेनिङ लोन आउँछ। अब फेरि यही रिमेनिङ लोन चाहिँ अर्को वर्षमा या तेस्रो वर्षमा लगाइदिने यही कन्टिन्यू प्रोसेस हुँदै जान्छ र लास्टमा यसरी आउँछ। ल लास्टमा 8औं वर्ष खाली हुन्छ 7 वर्षमा मात्रै आउँछ। ल यति कुरा तपाईँले ख्याल गरिदिने। अब स्टेप 3
कस्ट आफ्टर ट्याक्स क्यास फ्लो आफ्टर ट्याक्स तपाईँ निकाल्नु पर्यो हामीले निकाल्दाखेरि इयर 0 देखि नै लाउनु पर्यो किनभने पिएमडी 0 देखि तिरेछौँ पिएमडी 0 देखि नै साथ दिने 7 वर्षसम्म 8वटा वर्ष भए पनि 7 वर्षसम्म साथ दिने इन्ट्रेस्ट भनेको यहाँ हेर्ने 0 वर्षमा पनि इन्ट्रेस्ट हुँदैन र पछाडि 8औं वर्षमा पनि इन्ट्रेस्ट रहेन 0 वर्ष होइन 1 देखि 7औं वर्षमा मात्र इन्ट्रेस्ट भयो त्यही भएर इन्ट्रेस्ट त्यही देख्ने 1 देखि 7औं वर्षसम्म अनि अघि हामीले डिप्रिसिएसन निकालेका छौँ यो वर्किङ नोटमा डिप्रिसिएसन निकालेका छौँ डिप्रिसिएसन जहिले पनि 1 वर्षदेखि हुन्छ 1 वर्षदेखि 6 वर्षसम्म डिप्रिसिएसन छ त्यही सुई सिलाइदिने डिप्रिसिएसनमा 1 वर्षदेखि 6औं वर्षसम्म डिप्रिसिएसन हालिदिने त्यस पछाडि मेन्टेनेन्स कस्ट हालिदिने मेन्टेनेन्स कस्ट हामीलाई यहाँ दिएको छैन अब जस्तै हामीले एट द इन्डमा है एट द इन्ड जस्तै अघि हामीले चाहिँ यो टेबल चाहिँ इन्डमा गर्दाखेरि मेन्टेनेन्स कस्ट भनेको 1 इयर 2 इयर 3 इयर 4 इयर भनेर यसरी हालेको थियो मेन्टेनेन्स कस्ट है मेन्टेनेन्स कस्ट अघि हामीले अघिल्लो बुकको क्वेसनमा चाहिँ प्रत्येक वर्षको अन्तिममा तिरेको मानेको थियौँ त्यही भएर 1 इयर 2 इयर 3 इयर 4 इयर नै हानेको थियौँ हामीले अब यहाँ तपाईँले बिगिनिङको केसमा चाहिँ मेन्टेनेन्स कसरी हाल्ने भन्दाखेरि हामीले बिगिनिङमा इन्स्टलमेन्ट तिरेकोवाला हिसाब गर्दैछौँ र त्यसमा मेन्टेनेन्स कस्ट दियो भने चाहिँ तपाईँले 0 वर्षमा नहाल्ने 1 वर्षदेखि हुँदै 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 कहाँसम्म जान्छ 8औं वर्षसम्म नै जान्छ यो चाहिँ 8औं वर्षसम्म जान्छ किनभने 1 वर्षदेखि 8औं वर्षसम्म जान्छ प्रत्येक वर्षको अन्तिम किनभने मेन्टेनेन्स कस्ट चाहिँ अन्तिममै तिर्न्छ क्या मेन्टेनेन्स डिप्रिसिएसन इन्ट्रेस्ट चाहिँ प्रत्येक वर्षको अन्तिममै तिर्ने अब यो लोन नै 7औं वर्षमा सकेको बेला इन्ट्रेस्ट चाहिँ 7 वर्षमा सिद्धियो डिप्रिसिएसन झन् हामीलाई रुल्स अनुसार नै 6 वर्षसम्मको त डिप्रिसिएसन दिएको छ त्यही भएर त्यहाँसम्म गयो र मेन्टेनेन्स कस्ट चाहिँ 1 देखि 8सम्म जान्छ 8औं वर्षमा नै जान्छ यदि छ भने अब ट्याक्स सेभ गरिदिने ट्याक्स भनेको 2 + 3 + 4 इन्टु ट्याक्स रेट 2 भनेको इन्ट्रेस्ट प्लस 3 भनेको डिप्रिसिएसन प्लस मेन्टेनेन्स 4 2 + 3 + 4 इन्ट्रेस्ट प्लस डिप्रिसिएसन प्लस मेन्टेनेन्सको एमाउन्ट जोडिदिने अनि इन्टु ट्याक्स रेट गरिदिने ट्याक्स रेट भनेको हामीलाई कति पर्सेन्ट छ ट्याक्स रेट भनेको हामीलाई 40% छ है ल 14% 40% छ 40% छ त्यो गरिदिने यो जोडिदिने जति एमाउन्ट आउँछ 40% यो जोडिदिने जति आउँछ 40% यो जोडिदिने जति आउँछ 40% यसरी गर्दै गर्दै कन्टिन्यू जाने तपाईँले र तपाईँलाई यो लास्ट वर्षमा है मेन्टेनेन्स कस्ट यदि मेन्टेनेन्स कस्ट दिएको थियो भने चाहिँ सबै 7 वर्षसम्म भयो 7 वर्षसम्म भयो मेन्टेनेन्स कस्ट दिएको थियो भने चाहिँ मेन्टेनेन्स कस्ट मात्रै 8 वर्षमा हुन्थ्यो 8औं वर्षमा चाहिँ मेन्टेनेन्स कस्टको 40% जान्थ्यो यहाँ ओके अब आफ्टर ट्याक्स सेभिङ निकाल्नु पर्यो आफ्टर ट्याक्स सेभिङ भनेको तपाईँलाई हेर्नुहोस् यहाँ हामीलाई डिप्रिसिएसन 6औं वर्षको छ अब हामीलाई यहाँ दिएको छ हेर्नुहोस् है हामीलाई यहाँ स्क्रैप भ्यालु दिएको छ स्क्रैप भ्यालु र मैले तपाईँलाई अगाडि रुल्स पार्ट 1 मा लेखाइदिएको थिएँ पार्ट 1 मा हेर्नुहोस् रुल्स ल्याइदिएको छु म्याकर्स मेथडमा दिएको स्क्रैप भ्यालु भनेको सिएसबी क्याश सेल्वेज भ्यालु हो बीएसबी निकाल्नुपर्छ हामी बीएसबी र सिएसबी को एसएस को लाइफको अन्तिममा हेर्ने हो एसएस 8 वर्षको लागि छ त्यही भएर सिएसबी त 8000 दियो बीएसबी पनि 8 वर्षको अन्तिममा हेर्ने बीएसबी भनेको कस्ट माइनस टोटल डिप्रिसिएसन कस्ट भनेको 1 लाख र 8 वर्षसम्मको डिप्रिसिएसन भनेको यो डिप्रिसिएसन हेर्नुहोस् त यो डिप्रिसिएसन काट्दै जानुहोस् यहाँसम्म 6औं वर्षमा नै 1 लाख छ झरी पुरै 1 लाखै डिप्रिसिएसन काट्यो कस्ट पनि 1 लाख माइनस टोटल डिप्रिसिएसन 1 लाख गर्दाखेरि 0 आउँछ बीएसबी 0 आउँछ है त्यसले गर्दाखेरि हामीले अब के गर्नु पर्यो हामीलाई यो लास्ट वर्षमा 8औं वर्षमा चाहिँ सिएसबी आफ्टर ट्याक्स सिएसबी निकाल्नु पर्यो आफ्टर ट्याक्स सिएसबी भनेको के गर्ने सिएसबी माइनस बीएसबी इन्टु ट्याक्स ओके हेर्नुहोस् त आफ्टर ट्याक्स सिएसबी भनेको चाहिँ सिएसबी क्याश सेल्वेज भ्यालु माइनस सिएसबी माइनस बीएसबी इन्टु ट्याक्स क्याश सिएसबी भनेको 8000 माइनस 0 इन्टु 0.40 गर्दाखेरि 4800 आउँछ 4800 आयो ओके ल 8औं वर्षमा 4800 आयो यो 4800 आयो अब आइसके पछाडि हामी के गर्छौँ आइसके पछाडि अब यहाँ लास्ट नम्बरमा हामी गर्छौँ सिएफएटी क्याश फ्लो आफ्टर ट्याक्स निकाल्छौँ त्यो भनेको 1 + 4 - 5 - 6 1 नम्बरको कोलममा 4 नम्बरको कोलम जोडिदिने -5 - 6 गरिदिने यति एमाउन्ट आउँछ यति एमाउन्ट आउँछ ल यति एमाउन्ट आउँछ लास्टको चाहिँ माइनसमा आयो है किनभने लास्ट 8औं वर्षमा 1 छैन 1 + 4 1 र 4 नै छैन -5 - 6 गर्दाखेरि यो माइनसमा आउँछ त्यही भएर यो माइनसमा भएको ओके ल यसरी आयो अब हामीलाई यस स्टेप होकै प्रेजेन्ट भ्यालु निकाल्नु पर्ने छ यही क्याश फ्लो आफ्टर ट्याक्सको प्रेजेन्ट भ्यालु निकाल्नु पर्ने छ प्रेजेन्ट भ्यालु अफ कस्ट अफ गोइङ सिएफएटी को चाहिँ प्रेजेन्ट भ्यालु निकाल्ने सिएफएटी जुन हामीलाई आयो अघि स्टेप 3 मा निकाल्यौँ त्यो अब प्रेजेन्ट भ्यालु निकाल्ने केडिडी% ले प्रेजेन्ट भ्यालु निकाल्ने 8.4% ले प्रेजेन्ट भ्यालु निकाल्ने पीवीआईएफ टेबल है यो पीवीआईएफ हो पीवीआईएफ @ 8.4% 8.4% ले चाहिँ पीवीआईएफ निकाल्ने हो पीवी 8.4% को पीवीआईएफ को फ्याक्टर त हामीलाई बुकमा छैन भने हामीले पीवीआईएफ निकाल्ने फर्मुला चाहिँ के हो 1/1 + केडीटी को पावर n गरिदिने
यान भनेको चाहिँ यानको ठाउँमा चाहिँ जति वर्षको लाउँछौँ जति वर्षको निकाल्यो यानको ठाउँमा त्यति नै लगाइदिने, यही फर्मुला दिने। क्रेडिटको ठाउँमा चाहिँ 8.4 0.084 लगाइदिने गरिदिने, यही फ्याक्टर आउँछ हामीलाई यो। अनि CF80 इन्टु प्रेजेन्ट भ्याल्यु, CF80 इन्टु PVIF फ्याक्टर गर्दाखेरि प्रेजेन्ट भ्याल्यु आउँछ। अनि PVF कस्ट अफ वोइङ भनेको 65,340.43 आयो। अब हामीलाई यतापट्टि अर्को हामीले यसको लिजिङ कस्टको है प्रेजेन्ट भ्याल्यु अफ लिजिङ आएको थियो 61,947 है। प्रेजेन्ट भ्याल्यु अफ लिजिङ भनेको 61,947 आएको थियो। प्रेजेन्ट भ्याल्यु अफ कस्ट अफ वोइङ भनेको चाहिँ 65,000 आयो। अब लिजमा लिने कि एसएस किन्ने भन्दाखेरि त एसएस किन्दा 65,000 लाग्यो, लिजमा लिँदाखेरि चाहिँ 61 लाग्यो। लिजमा लिने लिजमा सस्तो छ, त्यही भएर देयरफोर वी सुड लिज द एसेट्स बिकज PV अफ कस्ट अफ लिजिङ इज लोवर देन द PV अफ कस्ट अफ वोइङ भनिदिने सक्यो। ल लगभग हाम्रो लिजको सबै खाले हिसाब सक्यो। अब एउटा हिसाब छ 2019 मा आएको क्वेसन चाहिँ यहाँ इन्टरनल रेट अफ रिटर्न मेथडबाट चाहिँ हामीलाई के गर्नु भनेको छ, विच इज बेस्ट त्यो निकाल्नु भनेको छ। IRR मेथडबाट चाहिँ कुन बेस्ट हुन्छ त्यो निकाल्नु भनेको छ। हामी अर्को पार्टमा त्यो हेर्नेछौँ र तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनु होला भन्दै आजको यस क्लासबाट चाहिँ म बिदा हुन्छु। नमस्ते।